लाई हाम्रो नमस्कार हामीले राजनैतिक दल बनाउने प्रक्रियामा हामी अलिक तल्लीन रहेकोले झन्डै हामी 20-25 दिनसम्म बाहिरै रहनु पर्यो माने निकै सिरियस कन्सल्टेसन्स हुँदैछ कसरी के गर्नुपर्ने संविधान कस्तो हुनुपर्ने सबै भारतमा रहेका गोर्खाहरूलाई कसरी समग्र अगाडि बढाउने अनि हाम्रो छुट्टै राज्यको मागलाई टुङ्गोमै कसरी पुर्याउने भन्ने कुरोमा धेरै विचार विमर्शहरू हुँदैछन् हामीले गएर भेट्नुपर्ने पहिलो जमर्कोमा भेट्नुपर्ने सबैसँग भेटघाट गर्दैछौँ अनि हामीलाई लाग्छ ठिक समयमा आएपछि हामीले एउटा राम्रो राजनैतिक संस्था अनि राम्रो राजनैतिक दल खोलेर हाम्रो लक्ष्य पुग्ने गरिकन हामी काम सुरु गर्नेछौँ भन्ने त्यो आश्वासन तपाईँहरू सबैलाई हामी आजको प्रेस कन्फरेन्स मार्फत दिन माग्छौँ आज हामीले दुई विशेष मुद्दाहरूमा बोल्नुपर्ने भएकोले अनि दुईटै मुद्दाहरू अति नै हाम्रो लागि महत्त्वपूर्ण मुद्दाहरू भएको हुनाले हामीले हाम्रोपट्टिबाट के हुनसक्छ भन्ने कुरोहरू हामीले अगाडि राख्दैछौँ प्रथम मुद्दा हो पश्चिम बङ्गाल सरकारले 1985-86 को आन्दोलनपछि एउटा प्रपोजल लिएर आयो अब हामी यहाँनिर पञ्चायतको इलेक्सन गर्छौँ भन्ने खालको एउटा जो ध्येय प्रकट गर्यो र टु टायरको पञ्चायत इलेक्सन गर्छौँ भन्ने किसिमले डिलिमिटेसन हुनुपर्छ भन्ने कुरोहरू उहाँहरूले अगाडि पढाउनु भयो अनि हामीले पञ्चायत इलेक्सन दार्जिलिङमा पहाडी क्षेत्रमा मधेस क्षेत्रमा र सम्पूर्ण हाम्रो जो छुट्टै राज्यको इलाकामा हुनुपर्छ भन्ने बहस पहिल्यैदेखि राख्दै आएका छौँ यसमा हामी पहिलो कुरो पश्चिम बङ्गाल सरकारले जो पाइला चाल्दैछ त्यसको सराहना गर्न चाहँदछौँ त्यसको प्रशंसा गर्न चाहँदछौँ अनि उहाँहरूले जो कुरोहरू गर्नुहुँदैछ कि डिलिमिटेसन्समाथि रिजर्भेसन्स कसरी हुनुपर्ने भन्ने कुरोहरूमा पनि उहाँहरूले जो विचार विमर्श गरेर जानुहुँदैछ यति बेला हामी सबै जति पनि पञ्चायतबाट यतिका वर्षसम्म लगभग 30 वर्ष नै हामी पञ्चायतबाट वञ्चित रह्यौँ पञ्चायतबाट वञ्चित रहनु भनेको भारतको संविधानले दिएको अधिकारबाट तपाईँ हामी वञ्चित रह्यौँ अब वञ्चित रहनु हुँदैन अब हामी पञ्चायतभित्रै बस्नुपर्छ भन्ने हाम्रो विचार छ यसमा सबैभन्दा ठुलो भूमिका हो हरेक गाउँमा बस्ने हरेक पञ्चायत क्षेत्रमा बस्ने व्यक्तिले जति पनि 18 वर्षको उमेरदेखि माथिकोले सर्वप्रथम कुरो गर्नुपर्ने हो तपाईँहरूले जसरी भए पनि यो पञ्चायत इलेक्सनको नामाङ्कन पत्र के अरे यो भोटर्स लिस्टमा तपाईँहरू सबैले एक एक गरिकन नाम दर्ता गर्नुहोस् कारण 2011 सालदेखि जो अन्तिम सेन्सस भयो हाम्रो लागि अहिलेसम्म माने अन्तिम माने लास्ट सेन्सस जो भयो 21 भएको छैन अनि यो सेन्सस कहिले हुन्छ भन्ने कुरोमा तपाईँ हामी अझै पनि अन्यलमै छौँ त त्यही कारण तपाईँ हामीले सबभन्दा फर्स्ट जम्मै गाउँको जति पनि छन् पञ्चायतमा पर्ने भोटर लिस्टमा तपाईँहरूले हामीले लिस्टमा नाम हाल्नुपर्छ जुन दिन भोटर लिस्टमा नाम हालेर डिलिमिटेसन गर्छन् सरकारले त्यहाँनिर 33% रिजर्भेसन हुन्छन् हाम्रा महिलाहरूको निम्ति त्यसपछि अरू रिजर्भेसन्सहरू के होला होइन संविधान अनुसार राम्रो प्रकारले तपाईँ हामीले पञ्चायत इलेक्सन लड्नुपर्छ दुई टायरै भए पनि होइन त दुई टायर भनेको ग्राम पञ्चायत अनि पञ्चायत समिति अनि अनि जुन दिन हाम्रोमा पञ्चायत समिति हुन्छ ग्राम पञ्चायत हुन्छ भारत सरकारको पश्चिम बङ्गाल सरकारको र अन्य राष्ट्रहरूबाट आएको प्रोजेक्ट्सहरू सिधा गाउँमा पस्छ होइन डाइरेक्ट ट्रान्सफर भन्छ जति पनि पैसा आउँछ भारत सरकारको कार्यक्रमहरू आउँछ सिधा गाउँमा जान्छ पञ्चायतको नाममा जान्छ अनि जति पनि पञ्चायतको
सूचीमा परेको कामहरू छ, तपाईँ पञ्चायतले गर्नुहुन्छ, तपाईँले के अरे चिकित्साको, शिक्षाको, पानीको, बाटोको, झोडाको, पर्यावरणको, बाजे बोजूको सबै कामहरू पञ्चायतको एक्टमा परेको कामहरू तपाईँले गर्न सक्नुहुन्छ, निर्धक्क बस्नुहोस् गाउँको स्तरमा। अनि जुन दिन हाम्रोमा एउटा ग्राम पञ्चायत बनिन्छ, हामीले आज यसो अहिले राजेन सुब्बाज्यूले भन्नुहुन्छ, मलाई व्यक्तिगत रूपमा लाग्छ एउटा पञ्चायतभित्र कमसे कम पनि 5-10 जनासम्मले नोकरी पाउँछ एउटा गाउँमा, होइन त? यो कुरो तपाईँ हामीले याद गर्नुपर्छ। इलेक्सन हुन्छ, त्यो पञ्चायत इलेक्सन भएपछि तपाईँ हामीले पाउँछौँ भारतको 15 फाइनेन्स कमिसन वित्तीय आयोगले सबै राज्यहरूलाई पञ्चायत र के अरे म्युनिसिपालिटीको लागि भनेर फन्ड दिएको छ, होइन? त्यो फन्ड तपाईँ हाम्रोमा सिधा आउँछ, निश्चिन्त बस्नुहोस्। अहिले तपाईँ हामीले भारत सरकारको 85-86 प्रोजेक्टमध्येमा गाउँमा मुस्किलले तपाईँ हामीले 4-5 पाउँछौँ, त्यो पनि राजनैतिक त्यहाँनिर तपाईँको सपोर्ट छ भने पाउनुहुन्छ, सिधा जम्मै 85-86 प्रोजेक्ट पाउँछौँ। अनि जुन दिन पञ्चायत चुनाउ भएर हामी पञ्चायत के अरे तपाईँ हाम्रो पञ्चायत हुन्छ, त्यो दिन हाम्रै राजनैतिक दलले नै सबै भारत सरकारको प्रोजेक्टहरू, बङ्गाल सरकारको प्रोजेक्टहरू हामी लिएर गाउँमै पुर्याउँछौँ। हामी त्यो चाहिँ तपाईँहरूलाई आश्वासन दिन मान्छौँ। दोस्रो कुरो हेर्नुहोस्, अब दुई तयार त हाम्रो पञ्चायत इलेक्सन भयो, अब हामीले त्यसपछि लगत्तै लड्नुपर्छ तिन टायरको, तेस्रो टायरको। कारण तपाईँ ग्राम पञ्चायतबाट अझै रिप्रेजेन्टेटिभहरू पञ्चायत समिति जानुहुन्छ, त्यसपछि पञ्चायत समितिदेखि तपाईँ जिल्ला परिषदमा जानै पर्छ। हाम्रो तिन टायर पञ्चायत हुनैपर्छ, जिटिए एक्टले पनि दिन्छ तिन टायर पञ्चायत, अनि जिटिएको एग्रिमेन्टले पनि दिन्छ तिन टायर पञ्चायत, संविधानले दिँदैन तिन टायर पञ्चायत हुनु, र पनि यहाँनिर एक्टले गरेको हुनाले जब एक्टमै छ भने, एग्रिमेन्टमै छ भने हुनसक्छ। र हाम्रो जुन दिन हाम्रो जिल्ला परिषद हुन्छ त्यो दिन सिलगढीको महकुमा पनि हाम्रै छत्रछायामा आउँछ, दार्जिलिङ जिल्लाको र कालिम्पोङ जिल्लाको आफ्नै जिल्ला परिषद हुन्छ, अनि आफ्नै जिल्ला परिषद भएपछि हाम्रै जिल्ला परिषदको अध्यक्ष हुन्छ, अनि जिल्ला परिषदले सबै कुरो गर्नु सक्छ, जो कतिले गर्नु नसकेको कुराहरू पनि जिल्ला परिषदले हुन्छ, होइन? आज सिलगढी महकुमा परिषदले पाउँदै आएको यति ठुलो धनराशि बङ्गाल सरकारको बजेटमा नै हालेको छ, सिलगढी महकुमा परिषदले कति पाउँछ भन्ने, त्यो पनि हाम्रो दार्जिलिङ जिल्ला परिषदमै आउने हुन्छ। अनि जिल्ला परिषदमा हाम्रै पहाडकै एकजना व्यक्ति पञ्चायतबाट उठेर गएको व्यक्ति नै अध्यक्ष हुन्छ, त्यो पनि मान्नुहोस्। कारण हाम्रो 70-80% पञ्चायतहरू हाम्रो पहाडमै परेको हुन्छ, कालिम्पोङ जिल्लामा अनि दार्जिलिङमा, र हाम्रै अध्यक्ष हुन्छ, त्यो पनि याद गर्नुहोस्। महकुमा परिषदको सिलगढीमा बनाएको अब मलाई व्यक्तिगत रूपमा पटक्कै मन नखाने कुरो हो, महकुमा परिषद दिएकै छैन र पनि बनाइयो, कारण दार्जिलिङलाई चाहिँ हिल काउन्सिल दियो अरे, त्यहाँनिर चाहिँ महकुमा पर त्यो आर्गुमेन्ट हुँदै होइन, तर महकुमा परिषद हो भने मिरिक महकुमा परिषद किन छैन, कालिम्पोङमा एउटा जिल्लाको महकुमा परिषद किन छैन, खरसाङमा महकुमा परिषद किन छैन, यो आर्गुमेन्ट्सहरू पनि तपाईँ हामी लिगल्ली दिन सक्छौँ, तर यो समय होइन। यति बेला तपाईँहरूले पञ्चायत खडा गरौँ, दुई टायर, त्यसपछि तिन टायरमा जाउँ। धेरैले भन्छन् कि पञ्चायत इलेक्सन महकुमा परे जिल्ला परिषद बनेपछि जिटिएको के काम भनेर, त्यो सरकारको कुरो, जिटिएलाई चलाउनु हुन्छ हुँदैन त्यो सरकारको कुरो हो, जिटिएलाई अझै बलियो बनाउनुपर्छ त्यो पनि सरकारको कुरो हो, जिटिएभन्दा अझै राम्रो व्यवस्था जिल्ला परिषद पञ्चायतलाई पनि सम्हाल्ने व्यवस्था गरिकन अर्को व्यवस्था ल्याउनुपर्छ भन्यो भने त्यो पनि सरकारकै कुरा हो, होइन? त्यतापट्टि अहिले नजाउँ, यतापट्टि हामी अहिले निश्चिन्त भएर जिल्ला परिषद पञ्चायत इलेक्सन जित्यौँ। हरेक व्यक्तिले 18 वर्षको उमेरदेखिको हरेक व्यक्तिले पञ्चायत इलेक्सनमा भाग लिएर ग्राम पञ्चायत बनाएर बनाउनु पर्यो। अनि जुन दिन बनिन्छ तब हामीले एउटा कुरो सरकारलाई भन्नुपर्छ, अब ब्लकहरू पनि सरकारले नयाँ परिभाषा ल्याउनुपर्छ ब्लकहरूमा। दुःख लाग्दो कुरो,
होइन दुःख लाग्दो कुरो. हाम्रो के अरे दार्जिलिङ पुलबजार ब्लकमा 23 ग्राम पञ्चायत छ अनि यो ब्लकले 416 square kilometers के अरे एरिया खान्छ. भन्नुहोस् न एकजना बिडिओले 416 square kilometers त्यो पनि पहाडी क्षेत्रमा हेरचाह गर्नु भनेको दुःख लाग्दो कुरो. त्यसको माने हाम्रो एकजना कुनै पनि पुलबजार दार्जिलिङ क्षेत्रको पर्ने होइन उहाँ पढ्ने मान्छेहरूले 416 kilometers घुम्दा खालि खालि भिडियोलाई भेट्दो रहेछ स्क्वायर किलोमिटर. अब हाम्रो जुन दिन दुईवटा टायरको पञ्चायत हुन्छ हामीले जम्मै यो ब्लकहरूलाई पनि नयाँ परिभाषा दिनु पर्यो. अङ्ग्रेजीमा रिकन्फिगरेसन्स भन्छ. चारवटा पाँचवटा ब्लक निकाल्नुपर्छ हामीले दार्जिलिङ फुलबजार क्षेत्रबाट ताकि कोही मान्छेलाई पनि कहीँ जानु एकदमै सुविस्ता रहोस्. त्यसै गरिकन खरसाङमा पनि त्यही गर्नु पर्यो, कालिम्पोङमा पनि त्यही गर्नु पर्यो, सिलगढीमा त्यो गर्नु पर्दैन. कतै सानसानो पञ्चायतहरू छ, एरिया प्लेन भएकोले सानसानो इलाका छ. यो चाहिँ भयो पञ्चायतको बारेमा. हामीले थ्री टायर पञ्चायती राज जब 243M संविधानमा क्लस थ्री र ए क्लस थ्री र ए क्लस थ्री बी जोडियो पार्ट नाइनमा हामीले धेरै वर्षदेखि यो बारेमा लड्दै आएको हो, धेरै वर्ष भर्दै गएको हो कि पञ्चायती राज. आज पञ्चायती राज नहुँदाखेरि कुनै पनि कुरो गाउँ बस्तीमा पुग्नु नसक्दैन. गाउँ बस्तीको मानिसहरू कमानको मानिसहरू जहिल्यै पनि विकासदेखि वञ्चित रहेको कारण चाहिँ पञ्चायती राज नपसेकोले हो. जिटिए भन्ने व्यवस्था संविधानले दिएको व्यवस्था होइन. बारम्बार तपाईँ हामीलाई यो बारेमा अवगत गराउँदैछौँ, हामीले पनि तपाईँहरूले पनि हामीलाई अवगत गराउँदैछौँ. तर पञ्चायती राज व्यवस्था चाहिँ संविधानले दिएको व्यवस्था हो. भारतमा सम्पूर्ण क्षेत्रहरूमा छ, कतिपय नर्थ इस्टका क्षेत्र के अरे राज्यहरूमा लागू गरिँदैन, तर हामी सबै सबै क्षेत्रहरूमा भएकोले यो काम हामीले गर्नुपर्छ. दोस्रो मुद्दा मेरो साथीहरूले यो बारेमा अझै बोल्नुहुन्छ, तर दोस्रो मुद्दा तपाईँहरूलाई हामीले एकदमै चिन्ताजनक मुद्दा आजको हामीले तपाईँ हामीलाई डिस्कस गर्नु मन परेको चाहिँ हाम्रो चिया कमानहरूको अवस्था. तपाईँ हामीले हाम्रो चिया कमानको रुग्ण अवस्थाको बारेमा धेरै छलफल गरेका छन्, ट्रेड युनियनका साथीहरूले गरेका छन्, राजनैतिक दलका साथीहरूले गरेका छन्. अनि आज यति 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 माने चिन्ताजनक स्थितिमा, यति शिथिलतापूर्ण स्थितिमा चिया कमान पुग्यो कि अब अँध्यारै अँध्यारो मात्रै चिया कमानका हाम्रा श्रमिकहरूले, हाम्रा आफन्तहरूले, हाम्रा चिया कमानमा जति पनि 150, 160, 170 वर्षदेखि चलिआएका मानिसहरूले देख्दै आएका छन्. कसैले त भन्छन् अब हाम्रो भविष्य छैन भनेर. हाम्रो हुने राजनैतिक दलको, बनिँदै गरेको राजनैतिक दल जो अहिले सिटिजन्स फोरम छ, एउटा मजबुत एउटा ठुलो सोच राखेर बनाइएको यस राजनैतिक हुनेवाला दलमा बडो आश्वासन दिनु पर्छु. अब चिया कमानको श्रमिकहरूले यस्तो स्थितिबाट निस्किने ठुलो मौका पाउनेछ. नयाँ नयाँ कुरोहरू चिया कमानमा हुँदैछन् आज, होइन? चिया कमान चलाउनेहरू पहिला अङ्ग्रेजको टाइममा ठुलो ठुलो कम्पनीहरू थिए, म्याग्लिन एन्ड मेगरदेखि गुडरिक्सदेखि लिएर, होइन, त्यसपछि तपाईँको सबै ठुल्ठुलो कम्पनीहरू थियो. कम्पनीहरूबाट त्यसपछि घट्दै घट्दै गएर तपाईँहरूको हाम्रो कतिपय भारतीय कम्पनीहरू लिने थाले. टाटाले लिए, बिरलाले लिए, अति नै राम्रो कुरो. तर अहिले गएर अति नै दुःख लाग्दो कुरो के भयो भन्दाखेरि व्यापारीहरूले चिया कमान किन्न थाले, होइन? व्यापारीहरूले, हामी अङ्ग्रेजीमा त्यसलाई मर्चेन्ट क्यापिटलिस्ट भन्छौँ, होइन? माने चिया कमानसँग उनीहरूको केही सम्बन्ध छैन. वेयर एज तपाईँ हाम्रो चिया कमानसँग
पुर्ख्यौली सम्बन्ध छ, जमिनको सम्बन्ध छ, संस्कृतिको सम्बन्ध छ, अर्थव्यवस्थाको सम्बन्ध छ, तपाईँ हामीले पर्यावरणको सम्बन्ध छ, चिया कमान त हाम्रो लागि सबै थोक हो, सबै थोक हो। मेरो बाजे जुजु सबैसँग चिया कमानबाट आएका होइन, तपाईँ हाम्रो सबैको। तर चिया कमानसँग कहिले पनि सम्बन्ध नभएको मान्छेहरूले चिया कमानभित्र पस्दैछ अनि चिया कमान किन्दैछन् अनि दुहुना गाई जस्तो चिया कमानलाई दुहेर जुन दिन दुध आउनु छोड्छ त्यो दिन छट्ट छोडेर जाँदैछ। एउटा यो नयाँ कुरा आयो त्यसो गर्दाखेरि चिया कमान। दोस्रो हामीले देख्यौँ कि मिनिमम वेजेस एक्टको बारेमा हामीले भारत सरकारले सन् 1948 होइन 70-80 वर्ष अगाडि यो एक्ट पास गरेर पनि अहिलेसम्म चिया कमानमा यो एक्ट लागू भएको छैन। बङ्गालमा बिडी फ्याक्ट्रीमा, आटाको फ्याक्ट्रीमा, के अरे रोटीको फ्याक्ट्रीमा समेत मिनिमम वेजेस एक्ट आयो। हाम्रो दार्जिलिङको 160 वर्षको चिया कमानमा पनि अहिलेसम्म मिनिमम वेज। त मलाई त कहिलेकाहीँ व्यक्तिगत रूपमा कस्तो पनि लाग्न थाल्यो भन्दाखेरि यो मिनिमम वेजेस एक्ट नलगाएर हामीलाई त्यही 100-150 रुपियाँमा झुकाइराखेको त एउटा षड्यन्त्र त होइन, ताकि यो मान्छेहरू डुबोस्, यो चिया कमानका श्रमिकहरू कमान छोडेर जाओस्, ताकि यहाँनिर हामीले फ्याक्ट्री बनाउन सकौँ होइन, कुनै गाडीको फ्याक्ट्री बनाउन सकौँ, यहाँनिर यो गर्नु सकौँ या त्यो जमिन खानु सकौँ भन्नुको त खोजेको होइन। कारण त्यसमा यहाँनिर तपाईँ हामीलाई सबैमा बङ्गालमा लगायो, भारतमा लगायो, हाम्रो यहाँ नलाउनु त कुरै भएन होइन, आसामतिर लगाइसक्यो, हिजो अस्ति सुरु भएको के अरे साउथ इन्डियाको चिया कम्पनीतिर लगाइसक्यो, हाम्रो यहाँ दार्जिलिङ डुवर्समा मात्रै लगाएको छैन मिनिमम वेजेस, के हो यो भन्ने कुरो, यो दोस्रो ठुलो कुरो हो। तेस्रो कुरो हेर्नुहोस्, सबै चिया कमानका रिटायर भएका जति पनि हाम्रा श्रमिकहरू छन्, हाम्रा बाबुहरू छन् त्यहाँनिर काम गर्नेहरू, उहाँहरूले आफूले कमाएको ग्रेच्युटी र प्रोभिडेन्ट फन्ड पाउनु कति त नपाएरै बितेर गए, पाउनेहरूले दुःख गरेर पाए, हजारौँले पाएका छैनौँ आज। अनि यो बारेमा सरकार चुपचाप बसेका छ। हाम्रा कतिपय राजनैतिक दलहरू यो बारेमा शक्तिमान भएर पनि चुपचाप बसेका छन् होइन, किन हुन्छ त्यस्तो, किन हुन्छ त्यस्तो होइन। वर्ष जीवनभरि कमाएको त्यही सरकारी नोकरी गर्नेले ग्रेच्युटी पनि पायो, प्रोभिडेन्ट फन्ड पनि पायो, रिटायरमेन्ट बेनिफिट पनि पायो, हाम्रो चाहिँ कमाएको पनि किन करोडौँ रुपियाँको आज डिफल्ट भएर बसिरहेको छ, दिनु सकेको छैन, किन यो कारण। एक हप्ता अगाडि मारुति कम्पनीको अब पहिला कृष्णमूर्ति साहबले सुरु गर्नुभएको सुजुकीसँग मिलेर पछि यसलाई अझै व्यापक रूपमा हाम्रो भार्गव साहबले यसलाई अगाडि बढाउनु भयो। म भार्गव साहबको एउटा इन्टरभ्यू पढ्दै थिएँ, त्यहाँ के लेखेको थियो भन्दाखेरि कसैले उसलाई मारुति मोडल चाहिँ इन्डियामा यति सक्सेस कसरी भयो, सुजुकी मारुतिको मोडल भनेर भन्दाखेरि उसले के उहाँले के भन्नुभयो भन्दाखेरि मारुति मोडललाई होइन देशको कुना कुनामा, विदेशको कुना कुनामा पुर्याउनुमा दुइटै कुरोले ठुलो भूमिका निभायो भनेर लेख्छ। अनि उसले के भनेको छ भन्दा एउटा त पुँजी जो सुजुकी कम्पनीले लगायो, क्यापिटल लगायो होइन, धन त्यहाँ खर्च गर्यो, दोस्रो चाहिँ त्यहाँ गर्ने काम गर्ने श्रमिकहरूले गर्दा हो भनेर होइन। अनि त्यहाँनिर सोध्यो श्रमिकहरूको लागि तपाईँले के गर्नुभयो भन्दाखेरि हामीले पहिला आयौँ अनि डिसिप्लिन बनाएपछि श्रमिकहरूले ती काम गर्नु थाले। अहिले 20 वर्ष मारुति कम्पनी सुरु भएको 20-25 वर्षमा सबै श्रमिकहरूले घर र गाडी किन्नु थाले भनेर। हाम्रो त 160 वर्ष भयो, घर पनि छैन, गाडीको त कुरै छैन, भविष्यको त कुरै छैन, यो कसरी भएको। श्रमिक त त्यही हो, मालिक वर्ग पनि त्यही हो, बुझ्नुभयो त। अब तपाईँ हामीले सोध्नुपर्छ हाम्रो हालत किन यस्तो भयो, कसले गर्दा भयो, यहाँ कमाएको पैसाले दिल्लीमा फ्याक्ट्री कसरी बन्यो, यहाँ कमाएको पैसाले लन्डनमा दोकान कसरी बन्यो, लन्डनमा घर कसरी बनायो, हामी चाहिँ श्रमिकै श्रमिक, मालिक वर्ग चाहिँ यहाँबाट यहाँ पुग्यो भनेर यो प्रश्न गर्नुपर्छ।
आज चौथो प्रश्न जब हामीले गर्नुपर्छ भन्दाखेरि आज जति पनि मालिक वर्गहरू सरी मालिक वर्ग यहाँ आउँदैछन् कतिजना कमानमा घुम्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दा श्रमिकहरूलाई पछाडि जे भयो भयो त्यसलाई छोडिदिनुहोस् अब नयाँ हामीले जे दिनुपर्छ त्यो भन्नुहोस् भनेपछि ग्रेच्युटीहरूको पेन्सनहरूको कुरै नगर्नुहोस् अबको जो तपाईँले दिन दैनिक रूपमा 220 रुपियाँ 40 रुपियाँ पाउनुहुन्छ त्यसको खालि कुरा गर्नुहोस् भनेको होइन त यो कसरी हुन्छ यो कसरी हुन्छ तपाईँले 104 दिनको बन्द हुँदाखेरि कमानलाई लस भयो कमानलाई बोनस दिनु सक्दिनँ भनेर भन्नुहुन्छ तर तपाईँले 160 वर्षमा नाफा भएको त कुरै गर्नु हुँदैन 104 दिनको बोनस नपाउँदाखेरिको कुरा मात्रै गर्नुहुन्छ लस भएको खालि कुरा गर्नु हुँदैन 160 वर्षमा कति खर्च भयो कति कमायो श्रमिकले कति पायो मालिक वर्गले कति पायो विदेशबाट कति कमायो विदेशी मुद्रा कति कमायो यो हिसाब किताब खोज्नुपर्छ अब तपाईँ के अरे अब यो जुन चाहिँ सिटिजन्स फोरम छ अहिलेसम्म त नन पोलिटिकल हजुर परिरहेको छ अब यसले पोलिटिकल कहिले समस्या हामीले गर्दैछौँ होइन मलाई 2 मिनट मलाई 2 मिनट समय दिनुहोस् है अनि अर्को पाँचौँ एउटा यहाँनिर चिन्ताजनक कुरो के भन्दाखेरि कमानलाई चिया कमानलाई अब चियाभन्दा ज्यादा अर्को आयको स्रोत बनाइन थाल्यो होइन त जस्तै चिया कमानमा पुरानो पुरानो रुखहरू बेचेर अब ग्रेच्युटी दिन्छु भनेर रुख काट्नु थाल्यो त्यसपछि चिया होमस्टेहरू ठुल्ठुलो खोलेर होटलहरू ठुल्ठुलो खोलेर के अरे एक दिनको 20,000 रुपियाँ 15,000 रुपियाँ लिएर त्यो कमाउनु थाल्यो चिया कमानको श्रमिकले चाहिँ 120 रुपियाँ 220 रुपियाँ अहिलेसम्म पनि एक रुमको होटेलको चाहिँ तपाईँले 10,000 15,000 20 त चिया कमानभन्दा चिया कमानभित्रै बसेको अर्को स्रोतलाई चाहिँ मालिक वर्गले फेरि यहाँनिर महत्त्व दिनु थाल्यो यो त तपाईँ हाम्रो लागि अति नै चिन्ताजनक कुरो हाम्रो 5 सुझाव छ यति बेला 10 चिया कमान जो बन्द भयो आज र कतिजना साथीहरूले लिज खत्तम गर्नुपर्छ यो कमानको भन्ने भन्दैछन् हामी त्योसँग एकदमै सहमत छैनौँ लिज खत्तम किन गर्नुपर्छ लिज खत्तम गर्नुको माने जसले कमानलाई कमानबाट लगेर पुरै लगेर गयो तर दिने समयमा चाहिँ अब म सक्दिनँ भन्दैछ उसलाई त्यसै छोडिदिनु छोड्नै हुँदैन लिज खत्तम गर्नुको अगाडि कमानमा परेको जति पनि ड्युज छ बोनसदेखि लिएर तलबदेखि लिएर वर्कर्सहरूको फेसिलिटी जम्मै दिनुपर्छ एउटा कुरो दोस्रो कुरो पश्चिम बङ्गाल सरकारले 15% जमिन कमानको जति पनि के अरे मालिक वर्गलाई वा अरू बिजनेसम्यानहरूलाई तिमीहरूले होटल खोल टुरिज्मको एजेन्सी खोल यहाँ भनेर दिँदैछन् त्यसलाई कार्यान्वयन गर्नुको अगाडि कमानका हरेक कमानका रहेका 15% जमिन चाहिँ श्रमिक वर्ग र बाबुहरूलाई त्यहाँनिर दिनुपर्छ ताकि तिमीहरूले पनि कमानमा त्यस्तै होमस्टे जबसम्म 15% जमिन उनीहरूलाई होमस्टे खोल्नुको लागि दिँदैनन् तबसम्म यो 15% जमिन पहिला जो दिएको छ त्यसलाई चलाउनु पर्दैन तेस्रो कुरो हाम्रो 15% जमिन जो दियो अरूहरूलाई कि तिमीहरूले होमस्टे खोल्नु सक्छ टुरिज्मको लागि यो गर्नु सक्छ भनेर त्यसमा 80% कुकदेखि लिएर बेरा बोर्जी के अरे होटल सफा गर्नेदेखि लिएर त्यहाँनिर म्यानेजरदेखि लिएर 80% कि त त्यही कमानको व्यक्तिहरू हुनु पर्यो नत्र भने पहाड र डुवर्स क्षेत्रको मान्छेहरू हुनु पर्यो होइन अनि पाँचौँ कुरो हामीले के भन्दैछौँ भन्दाखेरि जम्मै कमानमा सबै भारत सरकारको प्रोजेक्टहरू पुग्नुपर्छ डेभलपमेन्ट प्रोजेक्टहरू पञ्चायती राज लागू गर्ने साथ सबै कमानमा पुग्नुपर्छ भनेर हामीले भन्दैछौँ अनि कमानको कुनै पनि कतिपय चिया कमानमा पुराना कारखानामा भएका
अति नै बहुमूल्य मसिनहरूलाई बाहिर लगेर बेचिँदैछ त्यो काम सुरु त्यो काम छिटोभन्दा छिटो बन्द गर्नुपर्छ त्यो काम छिटोभन्दा छिटो कमानका जति पनि हाम्रा कमानमा रहने श्रमिक छन् बाबुहरू छन् परिवार छन् तपाईँहरू सबले रोक्नुपर्छ कमानको एक कौडी के अरे मसिन पनि एक टुक्रा मसिन पनि बाहिर जानु हुँदैन कारण त्यो हाम्रो हेरिटेज हो त्यो हाम्रो धरोहर हामी त्यो भन्न चाहन्छौँ अनि सरकारलाई हामी यो अपिल गर्न चाहन्छौँ यदि यो दसवटा कमानमा कमानको मालिकले केही नदिनु सकेको खण्डमा वा नदिनुसम्म सरकारले पूर्णतया रिलिफ दिनुपर्छ यो जम्मै चिया कमानमा वेजेस रासन होइन उनीहरूको दैनिक हाजिरी रासन बोनस घर सबै सरकारले दिनुपर्छ भनेर हामीले भन्दैछौँ अनि अब उपरान्त सरकारले सबै कमान कसरी चल्नुपर्छ भन्ने ठुलो सोच राखेर रा, यहाँनिर एउटा रेगुलेसन कमिटी बनाउनुपर्छ फ्रेमवर्क बनाउनुपर्छ जो हाम्रो पार्टीले नै बनाएर एउटा ड्राफ्ट बनाएर हामी दिँदैछौँ त्यसमा हाम्रो नम्बर वान कुरो के हुन्छ भन्दाखेरि कुनै पनि कमानमा मालिक आउँछ भने त्यो मालिकको कम्पनी हुनुपर्छ व्यक्तिलाई कमान चलाउनु दिनु हुँदैन अनि कम्पनी भएको कम्पनी आएको खण्डमा पनि त्यो कम्पनीलाई चलाउनु दिएको खण्डमा कमसे कम त्यो कम्पनी त्यो कमानमा 25 वर्ष चाहिँ बस्नै पर्छ अनि उसले भाग्नु पनि सक्दैन लक पनि गर्नु सक्दैन त्यो के अरे छड्के हान्नु पनि सक्दैन केही गर्नु सक्दैन 25 वर्ष बस्नु यस्तो किसिमको नियम कानुन अब कमानमा ल्याएको खण्डमा हामी पनि सरकारसँग सहमति भएर हामीले तयार छौँ अनि यसमा दोस्रो कुरो हुन्छ टुक्रा टुक्रा कम्पनीहरूलाई दिनु भन्दाखेरि विश्वको ठुल्ठुलो कम्पनीहरूलाई यहाँ ल्याउनुहोस् भारतकै ठुल्ठुलो कम्पनीहरूलाई चिया कमान सम्हाल्ने गरिकन ल्याउनुहोस् गुडरिकलाई अझै 10 वटा चलाउनु भन्नुहोस् के अरे टाटालाई अझै 20 वटा चलाउनुहोस् भन्नुहोस् श्रीलङ्काको कम्पनीलाई केनियाको कम्पनीलाई ल्याएर यहाँनिर अझै चलाउनु भनेको खण्डमा मात्रै हाम्रो अस्तित्व हाम्रो अर्थव्यवस्था हाम्रो संस्कृति बाँच्छ यहाँनिर अनि त्यो गर्नुमा हामी राजनयाँ राजनैतिक दलको ठुलो भूमिका रहन्छ यही आश्वासन दिन मान्छु साथीहरूले पनि के भन्छन् हामीले कोसिस गर्दैछौँ हामीलाई अब मोहन भाइ धेरै हामी अब राजनैतिक एकपल्ट दल बनाएपछि ए भुल गरेछौँ ए हामी फर्क्यौँ अब बढ्दैन भन्नु त सकिँदैन होइन अब राजनैतिक दल त संस्था हुन्छ संस्था त मान व्यक्तिभन्दा लामो बाँच्छ 100-200 वर्षसम्म कङ्ग्रेस देख्नुभयो तपाईँले होइन कुनै पनि पार्टीहरू हेर्नुहोस् त्यसो गर्दाखेरि हामीले सबै कुरोलाई तार तमार गरेर सबैलाई हामीले के अरे कन्फिडेन्समा दिएर नै राजनैतिक दल बनाउँदैछौँ आश्वस्त रहनुहोस् राजनैतिक दल बनिन्छ र अर्को त्यसो तपाईँले जुन चाहिँ कुरा गर्नुभयो जिटिए त असंवैधानिक तपाईँहरूले भनिराख्नु भएको छ तर पञ्चायत व्यवस्था जुन छ यो र तपाईँले अलिकति यो के अरे दार्जिलिङ हिलमा 3 पञ्चायत नै हुनुपर्छ भन्ने माथि पनि तपाईँले जोड दिनु भनेपछि यहाँको जिटिएलाई हटाएर यहाँ जिल्ला परिषद पञ्चायत समिति र ग्राम पञ्चायत नै हुनुपर्छ भन्ने पनि तपाईँहरूको माने सोच यो माथि जोड यो सोच सोच होइन भारत सरकारले पश्चिम बङ्गाल सरकारले चाहेको खण्डमा जिल्ला परिषदको चाहिँ यो भूमिका हुन्छ जिटिएको चाहिँ यो भूमिका हुन्छ भनेर गर्नु सक्दैन सक्दैन किन जिटिए एक्टभित्र नै छ जिटिएको एक्टको 34 नम्बर धारालाई हेर्नुभयो भने होइन एकदमै क्लियरली छ तर 243M जुन चाहिँ कुरा गरिबसेछ एनलेफले है यसले गर्दाखेरि चाहिँ दार्जिलिङ हिलमा 3 पञ्चायत इलेक्सन हुँदैन भन्ने जुन चाहिँ कुरा आइरहेको छ नि माने यो 240 यसलाई कसरी रोकिरहेको छ रोकिरहेको छ भन्दाखेरि यहाँनिर 2 त हुनसक्छ भन्ने थियो त्यो 243 एमको के अरे बाना बनाएर 2 पनि भएन होइन त यत्रो वर्षसम्म दोस्रो कुरो भारत सरकारलाई पश्चिम बङ्गाल सरकारलाई हाम्रोपट्टिबाट कुनै प्रेसर भएन कि 243
एमलाई हटाइदेऊ भनेर होइन त. अब पञ्चायत जम्मै बनिएपछि सबैले पञ्चायतको राजबाट त्यस्तो पो फाइदा हुँदो रहेछ भनेर चल पाएपछि हाम्रो कालिम्पोङका साथीहरू विष्णुजीहरूले विष्णु होइन उहाँहरूले पुरै लड्नु लड्नु हुँदैछ. हामीले धेरै लड्यौँ हामीले भनेर गऱ्यौँ तर अब यहीँ बस्ने राजनैतिक दलहरूले चाहिँ रिटायर पञ्चायती राजको कुरा नगरेको हुनाले जिटिएले जिटिजिएचसीले र पोलिटिकल म्यान्डेट चाहिँ उनीहरूकोमा भएको हुनाले उनीहरूले कुरा नगरेको हुनाले सरकारले अरूले भनेको कुराको टेरपुच्छरै लगाएन हुनुभयो त. तर अब सरकारलाई प्रेसर पर्यो जिटिएले केही पनि दिनु सक्दैन रहेछ भनेर होइन त गर्दाखेरि चाहिँ सरकारले पनि टु टायर पञ्चायती राज चाहिँ ल्याउनु पर्यो भनेर भन्दैछ होइन त. फाइदा उठाउनुपर्छ हामी धन्यवाद दिनुपर्छ सरकारलाई. त्यसपछि थ्री टायरमा तब हामी छिटोभन्दा छिटो गरेर सिलगढी महकुमा परिषदलाई हटाएर हाम्रो जिल्ला परिषद बनिनुपर्छ. दुई दुईवटा जिल्ला परिषद हुन्छ सिलगढी कालिम्पोङ अनि दार्जिलिङको. जिटिएलाई अझै बलियो बनाउने काम जिटिएभन्दा अझै ठुलो व्यवस्था दिने काम त्यही हो. तर छुट्टै राज्य बनेको खण्डमा पञ्चायत व्यवस्था जिल्ला परिषद नै हाम्रो विकासको आधार हुन्छ. हाम्रो राज्य भनेको हुनाले नै हामीले त्यो माथि बहस गरेको अगाडि बढेको. संविधानले दिएको कुरालाई त हामीले अप्नाउनु पर्यो होइन. संविधानले हामीलाई पञ्चायतको इन्स्टिट्युसन दिएको छ अनि त्यो इन्स्टिट्युसनको जब इलेक्सन हुन्छ चाहे टु टायर होस् चाहे सिङ्गल टायर त्यसलाई त हामी वेलकम गर्छौँ. वेलकम गरेर अनि हामी त्यसलाई अप्नाउँछौँ पनि अनि हामीले आह्वान गर्छौँ सबैलाई कि यसमा तपाईँले सहभागिता जनाउनुपर्छ. जति भए पनि भोटर लिस्टमा नाम पसेको छैन उहाँहरूले भोटर लिस्टभित्र दर्ता गरेर आफ्नो नाम दर्ता गरेर यसमा सहभागिता जनाउनु पर्यो. तर यदि संविधानमा यो पनि अडचन यदि छ कि थ्री टायर हुँदैन भने हामी केन्द्र सरकारलाई पनि अनि राज्य सरकारलाई पनि आह्वान गर्छौँ कि दार्जिलिङको जनताको हितको लागि दार्जिलिङको पञ्चायतमा बसोबासो गर्ने जति भए पनि हाम्रो सिटिजन्सहरू छ उहाँहरूको उन्नतिको निम्तिको लागि चाहिँ केन्द्र सरकार अनि राज्य सरकारले पनि मिलेर एउटा जिल्ला परिषदको गठन पनि कसरी हुनसक्छ भन्ने त्यो माथि पनि विचार चाहिँ गर्नुपर्छ भन्ने हाम्रो एउटा टिप. यो त अब हामीले तय गर्छौँ अहिले त यो विषयमा हामीले तय चाहिँ गरेको छैनौँ. तर जब हामीले भन्दैछौँ कि सबैले यसमा पार्टिसिपेसन गर्नुपर्छ भनेर हामी त अन्त दार्जिलिङदेखि बाहिर त छैनौँ अन्त. हजुर, र अब यो पञ्चायत इलेक्सन अगाडि जतिवटा दार्जिलिङ हिल्समा अहिलेसम्म नौवटा ब्लक छ, आठवटा थियो एउटा बढाएर नौवटा ब्लक भएको छ. यसलाई बाइफर्केट गरेर यसको अझै बढाउनुपर्छ यसलाई मैले कतिवटासम्म तपाईँहरूको डिमान्ड या त तपाईँहरूको सोच क हामीले हेर्नुहोस् है. हाम्रो एकदमै परिष्कृत सोच छ यो भने पहिला ग्राम पञ्चायतको इलेक्सन हुन दिनुहोस् त्यसपछि पञ्चायत समिति बनिन्छ होइन. त्यसपछि ठिक समयमा यहाँनिर यस्तो प्रकारले वैज्ञानिक ढङ्गमा हाम्रो ब्लकहरू हुनुपर्छ भन्ने कुरोमा हामीले विचार गरिसकेको छ होइन. हाम्रो राजन सुब्बाज्यूले पनि भन्नुहुन्छ यहाँनिर कारण उहाँ त पञ्चायतमा ब्लकमा धेरै वर्ष काम गर्नुभएको. यो बारेमा तब हामीले र हाम्रो जो ब्लक बनिन्छ त्यो ब्लकले हाम्रो छुट्टै राज्यमा कुन किसिमको भूमिका खेल्छ भन्ने कुरोहरू पनि छ. त्यो हुँदैछ. यो ब्लक चाहिँ हामीले खालि अहिलेको स्थितिलाई हेरेर बनाएको होइन. यो ब्लकको जो नयाँ परिभाषा ल्यायौँ हामीले यो चाहिँ छुट्टै राज्य हुँदाखेरि आठ महिनापछि होइन एक वर्षपछि दुई वर्षपछि छुट्टै राज्य भएको खण्डमा हाम्रो ब्लकलाई चाहिँ फेरि नयाँ बनाउनु नपरोस् भनेर नै अहिले नै हाम्रो ब्लक यस्तो हुनुपर्छ भनेर हामीले भन्दैछौँ. यस्तो हो नि, प्लेन्समा डिमार्केसनको कुरा भिन्दै एउटा त्यहाँ भिन्दै प्यारामिटर हुन्छ. हिल्समा चाहिँ एकदमै भिन्दै यो प्लानिङ कमिसनले पनि जनाएको नै छ. जब पर क्यापिटा एउटा एलोकेसन हुन्छ त्यति बेला हिल्सको लागि एउटा अलग्गै उयो गरेको छ. किनभने हिल्समा पपुलेसन कम्ती हुन्छ, टेरेन एकदम डिफिकल्ट हुन्छ, त्यसले गर्दाखेरि जुन चाहिँ केन्द्र सरकार अनि राज्य सरकारको तर्फबाट जुन चाहिँ पैसा आउँछ त्यो पैसालाई पुऱ्याउनु बेसी पैसालाई ट्रान्सपोर्टेसनदेखि लिएर जति भए पनि सुविधा त्यसमा बेसी कस्ट लाग्छ. अन्त त्यसले गर्दाखेरि हाम्रो चाहिँ ब्लक बाइफर्केसन जुन चाहिँ हुन्छ यदि पपुलेसनको बेसिसमा पनि अभियसली हुन्छ तर त्यो हुँदाखेरि पनि हिल्सको लागि चाहिँ एउटा अलग्गै क्याटेगोरीको निम्ति नै हुनुपर्छ भनेर चाहिँ
हामीले सदैव भने भनिआएको छ। अरू तपाईँहरूले जुन जुन चाहिँ टी गार्डन विषय लिएर तपाईँहरूले राम्रो यो सजेसन पाँचवटा जुन चाहिँ तपाईँहरूले एउटा सजेसन राम्रो र यो जुन चाहिँ नियम कडा बनाउनुपर्छ, कमसे कम टी गार्डन एउटा कम्पनी आयो भने त्यो कम्पनीलाई चाहिँ 25 वर्षसम्म चाहिँ कहीँ चल्नु नदिनुपर्छ भने अलिकति कठोर बनाउनुपर्छ नियम कानुनहरू। अहिलेसम्म जुन चाहिँ पिएल एक्ट 1951 जुन चाहिँ चलिरहेको छ भने यसले मालिक वर्गलाई के सार पार्दैन भने यो एकदमै ख्यातुलो छ जस्तो लाग्छ। प्लान्टेसन एक्टको हेर्नुहोस्, मैले त 1987 जब भारत सरकारले राज्यसभामा प्लान्टेसन एक्टलाई रिभाइज गर्नुपर्छ भन्ने कुरो प्रस्ताव आएपछि म त स्टुडेन्ट थिएँ त्यति बेला। हाम्रो तल एलएम प्रधान साहबदेखि लिएर अन्तनारायण प्रधानदेखि लिएर एमएम गुरुङज्यूदेखि लिएर के अरे दावा नर्बुलाज्यूदेखि लिएर उनीहरूलाई टप प्लान्टर्स हो, यहाँको वर्क प्लान्टर्स हो होइन, देखि लिएर अम्बेडकर इन्स्टिच्युट अफ लेबर स्टडिजको डाइरेक्टरलाई लिएर सावन्त साउलाई लिएर के अरे हाम्रो बङ्कर रोयलाई लिएर सिक्किममा हामीले हाम्रो प्लान्टेसन एक्ट कस्तो हुनुपर्छ भनेर 1988 हामीले ड्राफ्ट बनाएको होइन त। हाम्रोमा ड्राफ्ट पनि पछि गएर हामीले जब युपिएको गभर्मेन्ट बन्यो त्यति बेला पनि हामीले प्रेसर गरेको। तर अब हामी म्यान्डेट हामी हाम्रो म्यान्डेट नभएकोले गर्दाखेरि हामीले भनेको कुरोहरू अलिकति मात्रै बढ्यो अगाडि। तर अब डिजिएचसीले त्यो कुरालाई अगाडि बढाएको भए, जिटिएले अगाडि बढाएको भए धेरै हुन सक्ने थियो। उनीहरूले त्यो कुरोलाई छोएन पनि, म त भन्छु छोएन पनि, यहाँ हल्ला गरेर हुँदैन, पार्लियामेन्टमा छुनु पर्यो होइन त्यो एक्ट। तपाईँ हामीले चाहिँ अब सरकारलाई चिया कमानलाई चलाउने कानुनहरू हो भने डुवर्स र दार्जिलिङमा चाहिँ यस्तो हुनुपर्छ भनेर एउटा फ्रेमवर्क चाहिँ रूपरेखा चाहिँ दिनुपर्छ अनि त्यो रूपरेखा हामीले तयार पारिसकेका छौँ। जुन दिन राजनैतिक दल आउँछ त्यो दिन रूपरेखा दिन्छ। हामीले त यो पनि भन्दैछ बोनस नदिनुहोस्, अब बोनस नदिनुहोस्, अब कम्पनीले सबै के अरे चिया कमानमा काम गर्ने श्रमिक अनि बाबुहरूलाई जति पनि छ होइन सबैलाई सेयर दिनुहोस्, कम्पनीको सेयर दिनुहोस्, अरे सेयर दिनुहोस् न तपाईँको कम्पनीको। जुन दिन सेयर हुन्छ त्यो सेयरबाट नाफा मालिकलाई त्यति नै हुन्छ जुन दिन सेयर होल्डर हाम्रो श्रमिकलाई श्रमिकले पनि पाउँछ होइन। रिलायन्स कम्पनीको मालिकले जति नै कमाए पनि ज जसकोमा सेयर छ उसकोमा नबोलिकनै डिभिडेन्ड आउँछ, किन बोनस माग्नु, सेयर दिनुहोस् न। यहाँनिर त सेयर नदिएको कारण चाहिँ के हो भन्दाखेरि कमान चाहिँ एकजना मान्छेले चलाउँछ, मालिक पनि उही, उसले मालिकले राखेको म्यानेजर उही, उसलाई ऊ आफै नै सेयर छैन भने उसकोमै सेयर। हाम्रो अब त्यो सब कानुनहरू ल्याउनु पर्छ यहाँनिर। यो पिएल एक्ट अहिलेसम्म एमएन नहुनुको खास कारण हाम्रो कमजोरी पनि हो, एकदम एकदम अति नै हाम्रै कमजोरी, अति नै हाम्रो डिमान्ड केही छैन। पिएल एक्टमा त पिएल एक्टमा तपाईँले क्याजुअल लेबरको कुरा हेर्नुहोस्, एउटा क्याजुअल लेबरले कति गरेपछि चाहिँ पर्मानेन्ट उसले लेबर पाउँछ। हाम्रो त अहिले पर्मानेन्टलाई पनि क्याजुअल बनाइदिएला जस्तो भइसक्यो, क्याजुअललाई पर्मानेन्ट त होइन, पर्मानेन्टलाई पनि क्याजुअलले बनाइदिएला जस्तो बुझ्नुभयो त। त्यसो गर्दाखेरि के भयो भन्दाखेरि कमानबाट जति पनि पढे लेखेको भाइ बहिनीहरू छन् सबै बाहिर निस्केर गए। अब पञ्चायत बनेको खण्डमा पञ्चायतको मेम्बरहरू चाहिँ जम्मै पढे लेखेको भाइ बहिनी हुन्छन् होइन, पञ्चायत समितिमा पनि जम्मै पढे लेखेको मान्छे हुन्छन्। जसले पनि अनर्थ कुराहरू गर्छन्, जसले पनि भ्रष्टाचारका कुराहरू गर्छन् यिनीहरूले रोक्छन्। अहिलेसम्म रोक्ने कोही थिएन अहिलेसम्म रोक, अब उनीहरूले रोक्छ। त्यही कारण पञ्चायती व्यवस्थाको हामी प्रशंसा गर्छौँ, आह्वान गर्छौँ अनि त्यसलाई यहाँ संस्थापित गर्नुपर्छ भन्ने हाम्रो विचार छ यहाँनिर। मैले दार्जिलिङ मात्रै होइन कालिम्पोङ डिस्ट्रिक्टमा पनि विशेष अरू त होइन बिजनबारी ब्लक जुन चाहिँ छ तपाईँको मलाई त्यसको चाहिँ मलाई त्यहाँ कतिवटा अनुभव छ। त्यो बाइफर्केसन भन्छ कि बाइफर्केसन गरेर पनि हुँदैन, त्यो अब कमसे कम त्यसलाई अब ट्राइफर्केसन या अझै बेसी कमसेकम त त्यो ट्राइफर्केसन चाहिँ हुनैपर्छ, कमसेकम मिनिमम भन्नुपर्छ। दार्जिलिङ दार्जिलिङ पुल बजार एरिया ब्लक चाहिँ कमसेकम त्यस्तो
यसमा के अरे यो के अरे ब्लक त भइहाल्यो तिनवटा पञ्चायत ग्राम पञ्चायत कतिवटा जस्तो हुनुपर्छ तेइसवटा छ अहिले अहिले त तेइसवटा छ अब त्यो अब जुन चाहिँ अब डिलिमिटेसनको बातमा हुन्छ डिलिमिटेसनले अब कति माने कतिवटा बनायो भने चाहिँ ठिक हुन्छ जस्तो तपाईँ तपाईँको अनुभव तपाईँको जुन चाहिँ एक्सपिरियन्स तपाईँलाई लागेको चाहिँ त्यो ग्राम पञ्चायत त अहिले तेइसवटा छ अब त्यसलाई अब अब क अब त्यसलाई बढाएर एक्सपेन्ड गरेर चाहिँ अब भोटर्स भोटर डिपेन्ड्स अन भोट जति अब मतदाताहरू कति छ अब एउटा ग्राम पञ्चायतमा 250 भोटर हुन्छ अब त्यो त्यो सबै सर्वे गरेको हुनु पऱ्यो नि त्यस त्यो सर्वेको बाटो मात्रै भन्न सकिन्छ अहिले त्यसरी म नै त्यही कारण हामीले सर्वे सबैले हेर्नुहोस् सबैले ग्राम पञ्चायतको भोटर्स लिस्टमा आफ्नो नाम दर्ता गर्नुपर्छ ग्राम पञ्चायतको भोटर्स लिस्टमा आफ्नो नाम दर्ता गर्नु भनेको तपाईँ तपाईँको के अरे नागरिकतामाथि कसैले पनि प्रश्न नगर्नु भनेको हो तर हाम्रोमा हाम्रोमा अवेरनेस नभएर हो या त अब के भएर के अरे म्याक्सिमम् मान्छेहरू के छ के भोट हाल्नु भन्ने त्यो त्यो सोचाइमा पनि गइसकेको छ नि पनि नाम दर्ता गर्नुहोस् न भोट कसैले हाल्दैनन् दुबईमा काम गर्दैछन् बेङ्गलोरमा काम गर्दैछन् तर नाम दर्ता गर्नुहोस् घरको आज मलाई हामीलाई हाम्रो स्टडीले के देखाउँछ भन्दाखेरि आज 250 जो गाउँमा भोटर्स लिस्टमा भोटर्सहरू छन् आज एक्चुली सबैले गरेको खण्डमा त्यहाँनिर 600 ज्यादा पुग्न सक्छ तर पुग्दै पुगेन विकासै नपुग्दाखेरि मान्छेमा एउटा नैराश्यपन ए केही त पाउँदैन नाम ग नाम भोटर्स हाल्ने के गर्नु भनेर अब हामीले भन्छौँ केही पाउनु सक्नुहुन्छ तपाईँको अगाडि छ भोटर्स लिस्टमा हाल्नुपर्छ तपाईँले भनेर हामीले भन्दैछौँ अच्छा मोहनज्यू यो प्लान्टेसन लेबर एक्ट 1950 है यसमा जुन चाहिँ एक्ट छ अब एक्ट त दुई प्रति नै दुइटै साइडमा लागु हुनुपर्ने तर अहिलेसम्म अब एउटा इतिहासले या त हाम्रो एक्सपिरियन्सले पनि बताउँदैछ कि कम्पनीहरूको तर्फबाट मात्रै हुँदैछ जस्तै कि 8 ड्युटी है जुन चाहिँ कुरा राम्रो हो जस्तै 80 दिनसम्म हिँड्नुपर्ने अन्त मात्रै ग्रेट्युटी हुन्छ तर वेरेस अब यता श्रमिकको तर्फबाट हेर्दाखेरि जस्तै घर बनाउनु पर्ने अहिलेसम्म सायद उहिले उहिले हुन्थ्यो होला तर अहिले जुन चाहिँ फिलहालको कम्पनीहरू छ घर त छोडिदिनुहोस् एउटा काँटी पनि ठोकेको छैन यो यो एउटा एग्रिमेन्ट नै भएको छ नि सायद यो डिटिए र यो जिटिए भन्नुभएको होइन डिटिए दार्जिलिङ र के अरे ट्रेड युनियनको बिचमा एउटा एग्रिमेन्ट भएको अनुसार नै खासमा टी गार्डनमा कुनै कति पर्सेन्टले बनिनुपर्ने हो के अरे घर तर त्यो नबनिनुको कारण त्यो एग्रिमेन्ट पनि भनेर भन्छ नि सायद त्यो पनि हुनसक्छ है अब त्यो एग्रिमेन्ट मैले त हेरेको छुइनँ तर अर्को कुरो चाहिँ जस्तै अब 2-4 महिना अगाडि एउटा त सिङताम टी गार्डनमा एउटा अप्पर फागुमा जुन चाहिँ एउटा इभिक्सन भन्छ नेपालीमा ए इङ्ग्लिसमा या त नेपालीमा हट्टाबार भन्छ नि जुन चाहिँ अहिले हाम्रो थुप्रै राजनीतिक दलहरूले सांसदज्यूले पनि जुन चाहिँ पर्दा पट्टाको कुरा गर्नुहुँदैछ यसमा हेर्नुहोस् है यता पहिला त पिएफ ग्रेच्युटी जुन चाहिँ उहाँहरूको बेनिफिट जुन चाहिँ छ प्लस एउटा बेसिक कुरो जुन चाहिँ तलब तनखा पनि टाइममा दिएको छैन थुप्रै बगान छ जसले यो सुझाइ दिइरहनु पर्ने फोर्टनाइटली दिनुपर्ने 15 दिनुपर्ने या हप्तामा दिनुपर्ने त्यो दिएको छैन तर उसलाई अब जस्तै 7 आएन 8 आएन या महिनामा 20 आएन भने नि यो जमिन अब एउटा कुरो त हेर्नुहोस् अब लिभिङ स्ट्यान्डर्ड बढ्नुपर्छ भन्छ एउटा कम्पनीले घर त बनाउँदैन तर सपोज कुनै श्रमिकले या कुनै बाबुले एउटा घर बनाउँछु उसले पुर्खा बसेको जमिनदेखि पनि होइन त्यसको लागि पनि एनओसी अरे अब हट्टाबार गर्नुपर्छ एउटा थुप्रै अथोरिटी है अब अर्को कुरो अब जुन चाहिँ पर्यावरणको कुरा छ हेर्नुहोस् बाटोघाटो अब डोजरले खनिरहेको छ त्यहाँनिर कति ल्यान्डस्लाइड पहिरो गइरहेको छ कति रुखपात हिजो अस्ति अब सौरेनीको काण्ड भयो है अब यो एउटा एउटा कस्तो कुरा भनेदेखि रुख काटेर चाहिँ म यो बोनस दिन्छु या त कुनै के दिन्छु भन्नु त्यसले गर्दाखेरि अब जुन चाहिँ हाम्रो सिटिजन फोरमको एउटा स्ट्यान्ड छ जुन चाहिँ चलाउनुहोस् गार्डन राम्रोसँगले चलाउनुहोस् तर एउटा होस् ताकि एउटा स्ट्यान्डर्डाइज होस् मतलब एउटा रेगुलेसन यो प्रकारले यो यो भनेर चाहिँ गर्नुपर्छ भन्ने
त्यो खासमा चाहिँ यस्तो नि हामीले जीटीएको सन्दर्भमा पनि यही कुरा भनेको थियौँ होइन जबसम्म एउटा इन्स्टिट्युसनल फ्रेमवर्क पक्का हुँदैन हामीले देख्यौँ हेल्थको विषयमा हामीले तल तपाईँको के भन्छ टिस्टा त्रिवेणीमा करोडौँ रुपियाँको मेडिकल इक्विपमेन्ट त्यत्तिकै पढिरहेको छ होइन अरू इन्स्टिट्युसनहरूमा हेर्नुहोस् कुनै चिज राम्रो छैन अन्त जबसम्म एउटा राम्रो इन्स्टिट्युसनल ढाँचा छैन एउटा लङ टर्म रेगुलेटरी बडी छैन तबसम्म यो कुराहरू आइ नै रहन्छ त्यस्तै चियापत्तीको इन्डस्ट्रीमा पनि जुन चाहिँ इन्डस्ट्री चाहिँ हाम्रो एउटा हिस्ट्री हो हाम्रो कल्चर हो हाम्रो लाइभलीहुड यहाँ हो यहाँको त्यसमा पनि हो यस्तै प्रकारको इन्स्टिट्युसनल साङ्गठनिक ढाँचा छैन क्या अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ यही सानसानो कुराहरू आइ नै रहन्छ अन्त त्यसले गर्दा हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि चाहिँ एउटा रेगुलेटरी फ्रेमवर्क एउटा इन्स्टिट्युसनल फ्रेमवर्क तयार गर्नुपर्छ जसमा चाहिँ स्टेक होल्डरमा सर्वप्रथम चाहिँ दार्जिलिङको मानिसहरू होइन पब्लिक भनौँ या मानिस भनौँ एक्सपर्ट्स भनौँ जे भन्यो भनौँ उहाँहरू हुनु पऱ्यो त्यो रेगुलेटरी मेकानिजममा उहाँहरूले तय गर्नु त्यो रेगुलेटरी मेकानिजमको थ्रुबाट तय गर्नु पऱ्यो हामीले कि चियापत्ती बगान चाहिँ कसरी चलाउने हो यसको फ्युचरलाई कसरी सुदृढ बनाउने हो वर्करको भविष्यलाई कसरी हामीले अन्धकारबाट बचाउने हो चियापत्ती बगानहरूलाई बन्द हुने कगारदेखि कसरी फर्काएर ल्याउने हो यसको लागि चाहिँ एउटा ठुलो रेगुलेटरी फ्रेमवर्क चाहिन्छ त्यसको लागि चाहिँ हामी काम गर्छौँ सिस्टम राम्रो भनाइ छ त्यो एउटा कुरा म भन्न चाहन्छु कि जुन चाहिँ अहिले हाम्रो डक्टर महेन्द्र सरले भन्नुभयो जुन चाहिँ अहिले हाम्रो स्ट्यान्ड छ नि जस्तै सायद अहिले अब यो भनिसकेपछि एउटा कमेन्ट पनि आउँछ होला अह उहाँहरूले त बोनस त नदिने रहेछ नमाग्ने रहेछ भन्ने तर यसको पछाडिको गुणहरू हेर्नुहोस् है अहिलेसम्म कम्पनीले 160 वर्षदेखि लिएर ढाँटी नै राखेको छ कहिले पनि प्रफिट भयो भनेर भनेको छैन प्रफिट नभएको खण्डमा त उहाँको 10 बगानदेखि लिएर एउटा बगान हुनुपर्ने थियो जुन चाहिँ इतिहास छ या एउटा यो स्टिरियोटाइप छ कि एउटा बगानदेखि लिएर 15 बगानसम्म बनाएको छ जस्तै फ्याक्ट्री बनायो दिल्लीमा यहीँकै पैसाले है त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ सेयर भन्नु चाहेको चाहिँ त्यो ताकि भोलिको दिन चाहिँ एउटा साधारण भाषामा चाहिँ भनिन्छ दुधको दुध पानीको पानी तपाईँको प्रफिट भएको छ भने ठिकै छ श्रमिकले पनि पाउँछ सेयर होल्डिङ भएपछि त एकदम खुल्ला बोनस भन्दा त ठुलो ठुलो बेसी पाउँछ बोनस भन्दाखेरि हाम्रो श्रमिक दाजुभाइ बहिनीहरूले बेसी पाउनुहुन्छ त्यसले गर्दाखेरि त्यो पछाडिको सोच मालिकाना हक हुन्छ त्यसले त्यो हाम्रो स्ट्यान्ड चाहिँ त्यसले गर्दाखेरि त्यो सेयर भन्नु चाहेको चाहिँ त्यो यो नसोच्नुहोस् कि त्यो बोनस भन्दा तपाईँहरूले 4 बेसी पाउनुहुन्छ होइन सर